ICC Men's T20 World Cup 2024 को लागि नेपालको स्क्वाड अनाउन्स भएको छ। स्क्वाड बुझाउने डेडलाइन मे 1 हुँदा क्यानले बुधबारका दिन स्क्वाड सार्वजनिक गरेको छ। नेपालको 15 सदस्यीय स्क्वाडमा परेका छन् रोहित पौडेल, आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंहरी, ललित राजवंशी, करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोरा, कमल सिंह ऐरी र सागर ढकाल। 2024 को फेब्रुअरीदेखि लगातार खेल्दै आएको नेपाली टोलीमा एक्सपेरिमेन्ट र ब्यालेन्स चेक गर्ने धेरै मौका पाएको हो। नामेबिया नेदरल्यान्डसँग ट्राई सिरिज, हङकङ पिएनजीसँग, आयरल्यान्ड एसँग सिरिज, गुजरात बडोडासँग ट्राई सिरिज, एसिसी प्रिमियर कप र वेस्ट इन्डिज एसँग सिरिज गरेर नेपाली टोलीले 25 T20 खेल खेल्यो। यी खेलहरूमा धेरै खेलाडीले मौका पाए, कसैले राम्रो प्रदर्शन गरेर टिममा पर्न सफल भयो भने कसैको पर्फर्मेन्स राम्रो हुन नसक्दा टिममा स्थान बनाउन सकेनन्। अब हेरौँ यो 15 म्यान स्क्वाडको स्ट्रेन्थ र विकनेसहरू। सुरुमा हेरौँ नेपालको स्ट्रेन्थहरू। नम्बर 1, सबैभन्दा मुख्य स्ट्रेन्थ भनेको टोलीमा धेरै अलराउन्डर हुनु हो। विकेट किपर बाहेक लगभग सबै ब्याट्सम्यानले बलिङ गर्न सक्छन्। दिपेन्द्र सिंहरी, कुशल मल्ल, कुशल भुर्तेल, रोहित पौडेल सबैले आफ्नो दिनमा 4 ओभर बलिङ गर्न सक्छन्। बलर्सहरू सोमपाल गामी, करण केसी, गुलशन झा सबैले राम्रो ब्याटिङ गर्न सक्छन्। कुनै पनि T20 टोलीमा अलराउन्डरको भूमिका ठुलो हुन्छ र नेपालले अलराउन्डर हेभी लाइनअपमा सदुपयोग गर्न सक्छ। खास गरी गुलशन झा र दिपेन्द्र सिंह ऐरीबाट ठुलो आशा रहनेछ। स्ट्रेन्थ नम्बर 2, नेपालको अर्को स्ट्रेन्थ भनेको स्पिन बलिङ हो। ट्रेडिसनल्ली हेर्ने हो भने वेस्ट इन्डिज र युएसएमा स्लो पिचेसमा खेल हुने गरेको छ, जसमा स्पिनरको बल रोकिएर आउने गर्छन् र स्पिनरलाई फेभर गर्छ। नेपालका मुख्य स्पिनर रहेका छन् ललित राजवंशी। उनी कन्सिस्टेन्टली लाइन एन्ड लेन्थमा राख्ने गर्छन् भने उनलाई वेस्ट इन्डिजमा पिचले पनि सहयोग गर्नेछ। सागर ढकाल नेपालका लागि अर्का स्पिनर हुनेछन्। सागर ढकाललाई नेपाल टिमले पिच कन्डिसन हेरेर प्लेइङ इलेभेनमा मौका दिन सक्छ। स्ट्रेन्थ नम्बर 3 हो मिडिल लोअर ब्याटिङ अर्डर। दिपेन्द्र सिंह ऐरी, गुलशन झा र सन्दीप जोरा जस्ता डिपेन्डेबल ब्याट्सम्यानका कारण नेपालको मिडिल अर्डर स्ट्रङ देखिन्छ। विशेष गरी गुलशन झाले अन्तिम 2-3 ओभरमा आएर म्याच विनिङ इनिङ्स खेलेका छन्। एसिसी प्रिमियर कपमा मलेसिया र साउदी अरेबिया विरुद्ध र वेस्ट इन्डिज ए विरुद्ध फर्स्ट T20मा इम्पोर्टेन्ट नखेलेका उनले स्लग ओभर्समा नेपालको ब्याटिङ सम्हाल्नेका छन्। टपबाट राम्रो प्लेटफर्म आउने हो भने नेपालले रेगुलरली 200 कटाउन सक्ने सेक्युरिटी दिएका छन् नेपालका मिडिल लोअर ब्याट्सम्यानले। स्ट्रेन्थ नम्बर 4, नेपालको ब्याटिङ फ्लेक्सिबिलिटीलाई पनि अर्को स्ट्रेन्थ मान्न सकिन्छ। ओपनर्स बाहेक अरू ब्याट्सम्यानले जुनसुकै पोजिसनमा पनि ब्याटिङ गरेको देखिन्छन्। नेपालका बेस्ट ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले नम्बर 8 पनि ब्याटिङ गरेको पाइन्छ। गुलशन झाले पनि 9 ब्याटिङ गरेका छन्। धेरैजसो नम्बर 6-7 आउने सन्दीप जोरा पनि 3-4 ब्याटिङ गर्न सक्छन्। यसै गरी रोहित पौडेल र कुशल मल्ल पनि टप 2 बटन जता पनि ब्याटिङ गरेको देखिएका छन्। T20मा फ्लेक्सिबिलिटी एकदमै आवश्यक हुन्छ। गेम सिचुएसन र ओपोजिसन बलर हेरेर ब्याटिङ पोजिसन सेट गराउन जरुरी हुन्छ। उदाहरणको लागि साउथ अफ्रिकाका लेफ्ट आर्म स्पिनर केशव महाराज सुरुतिर बलिङ गर्न आउँछन् भने गुलशन झा र कुशल मल्ललाई छिटै ब्याटिङ गर्न पठाउन सकिन्छ। यसरी नै अफ स्पिनर छन् भने राइट ह्यान्डेड ब्याट्सम्यानलाई पठाउन सकिन्छ, तर ब्याटिङमा मेन प्लेयर्सलाई एउटा फिक्स रोल र ब्याटिङ पोजिसन दिएको राम्रो हो। अब हेरौँ विकनेसेसहरू। नेपालको 1 विकनेस भनेको फास्ट बलिङ डिपार्टमेन्ट हो। एक्सप्रेस पेस बलर नभएको नेपाली टोलीमा इम्प्याक्टफुल फास्ट बलर कोही पनि देखिँदैनन्। पावर प्लेमा विकेट लिन नसक्नु र हाई इकोनोमीले रन खानु नेपाली फास्ट बलरको चिनारी बनिसकेको छ। टिउ जस्तो फ्ल्याट पिचमा अवस्था झनै खराब देखिन्छ। नेपालका भेटरेन जोडी सोमपाल कामी र करण केसी सुरुमै विकेट लिन नसक्दा नेपालले मोमेन्टम गुमाएको देखिएको छ। क्विन्टन डिकक जस्ता फर्स्ट बलबाट अट्याक खेल्ने ब्याट्सम्यान विरुद्ध नेपाली फास्ट बलिङ धराशायी नहोला भन्न सकिँदैन। कमल सिंह ऐरीले नेपाललाई एउटा एक्स्ट्रा पेसको अप्सन भने दिएका छन्। विकनेस नम्बर टू हो प्रोपर फुल टाइम लेग स्पिनरको कमी। अहिलेको मोडर्न T20मा लगभग सबै टोलीसँग एउटा लेग स्पिनर हुन्छ। लगातार विकेट लिन सक्ने लेग स्पिनरको T20मा भूमिका ठुलो हुने गर्छ। हाई रिस्क हाई रिवार्ड प्रिन्सिपल फलो गर्ने लेग स्पिनर कहिलेकाहीँ धेरै रन्स खाए पनि विकेट निकाल्ने क्षमता राख्छन्। सन्दीप लामिछानेको केसका कारण उनी टोलीमा पर्न सकेनन्। क्यानले उनी बाहेक अर्को राम्रो लेग स्पिनर पाउन सकेन। कुशल भुर्तेलले पार्ट टाइम लेग स्पिन गरे पनि उनी डिपेन्डेबल बलर होइनन्। बिचमा 1-2 ओभर गर्न ठिक होला, तर ब्याट्सम्यानलाई 4 ओभरको क्वालिटी लेग स्पिनरको डर हुने छैन। विकनेस नम्बर 3 भनेको ओपनर्सको फर्म हो। लामो समयदेखि नेपाली टोलीको स्ट्रेन्थ बनेको ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेख आउट अफ फर्ममा छन्। ओपनर सुरु ओभरमा नै आउट हुने हुँदा नेपाली टोली ब्याकफुटमा गएको विगतको प्रदर्शनले देखाउँछ। एसिसी प्रिमियर कपमा पनि ओपनर्सहरू चल्न नसक्दा नेपाली टोली एसिया कप क्वालिफाई गर्न सकेन र हङकङसँग पनि हार्न पुग्यो। आसिफको ठाउँमा मौका पाएका अनिल शाहले पनि वेस्ट इन्डिज ए विरुद्ध रन बनाउन सकेनन्। कुशल भुर्तेल करियरकै वर्स्ट फर्ममा छन्। होपफुली कुशल भुर्तेलले राइट टाइममा आफ्नो फर्म पाउनेछन्। कुशल मल्लको फर्मले
पनि नेपाली फ्यान्सलाई चिन्तित बनाएको छ। होपफुल्ली यो टी20 वर्ल्ड कप नेपालको लागि अविस्मरणीय हुनेछ। नेपालको वर्ल्ड कप स्क्वाड तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा बताउनुहोस् र नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट्सको लागि हाम्रो च्यानल द क्रिकेट नट सब्स्क्राइब गर्नु होला। धन्यवाद।